क्लास 8 मैथ एक्सरसाइज 3.1 पेज नंबर 35 पार्ट 1 इसमें हामीले पढाउनु छ ठीक बेठिक। ल तिमीहरूले यहाँ भन्छ तलका तथ्यहरू ठीक भए ठीक चिन्ह लगाऊ र बेठिक भए क्रस चिन्ह लेख्नुहोस्। अब हेर्दै भन्छ यहाँ कमा वास्तविक संख्याको समूहमा अनुपातिक संख्या र अनानुपातिक संख्याहरू सबै पर्छन्। अर्थात् वास्तविक संख्याको समूहमा अनुपातिक संख्या र अनानुपातिक संख्याहरू सबै पर्छन्। ठीक छ कि बेठिक छ? त्यो ठीक छ। यो के छ? ठीक छ। दुवैजना पर्छन्। त्यो अनुपातिक अर्थात् रेसनल र इरेसनल दुवै पर्छन्। यो ठीक छ। यसमा लेख्ने ठीक चिन्ह लगाउने। अब हेर तिमीहरूले ख भन्छ अनुपातिक संख्याहरूको समूह र अनानुपातिक संख्याहरूको समूह अलगिएका समूह अनुपातिक संख्याको समूह र अनानुपातिक संख्याको समूह अलगिएका समूह हुन्। अर्थात् रेशनल नम्बरको समूह र इरेशनल नम्बरको समूह के हो? अलगिएका समूह हुन्। ठीक छ कि बेठिक छ? यो ठीक छ। यो के छ? ठीक छ। यो अब हेर यसमा ठीकको चिन्ह लगाउने भयो। अब हेर तिमीहरूले पूर्ण संख्याहरूको समूह र पूर्णाङ्कहरूको समूह एउटै हो। पूर्ण संख्या हेर यहाँ छ। यहाँ भन्छ गमा के भन्छ पूर्ण संख्या जस्तो 0 1 2 3 4 5 यो के हो? पूर्ण संख्याको समूह। अब हेर के हो? पूर्ण संख्याको समूह। अरे यहाँ भन्छ फेरि भन्छ पूर्णाङ्क समूह। हेर कस्तो हुन्छ पूर्णाङ्क समूह? हेर तिमीहरू 1 2 3 4 5 1 2 3 4 5 भयो। यता हेर -1 -2 -3 यहाँ 0 छ। अब यो के हो? यो पूर्ण संख्याको समूह हो। यो पूर्णाङ्कको समूह के हो? पूर्णाङ्कको समूह एउटै छ। यो एउटै छैन त के हो? यो यसमा के लेख्ने? क्रस चिन्ह लगाउने। के लगाउने? क्रस चिन्ह लगाउने। अब तिमीहरूले Z
Z is subset of Q is subset of R. Z is subset of Q. Q is subset of R. के हो यो? ठीक छ कि बेठिक छ? त्यो ठीक छ यो यसको सब्जेक्ट हो, यो चाहिने यसको सब्जेक्ट हो। के छ यो? ठीक छ त टिक चिन्ह लगाउने भयो। अब तिमीहरूले गमा पर्छ √4 अनानुपातिक संख्या हो। √4 अनानुपातिक संख्या हो। ठीक कि बेठिक? हेर यो हेर √4 के हुन्छ? √4 को मतलब भयो 2 को मतलब भयो 2 गुना 1 अर्थात p/q। अब हेर यो के हो? यो पूर्ण संख्या हो, यो पनि पूर्ण संख्या हो। यो 0 छैन, 1 छ। के भयो? अनुपातिक संख्या हो। अनुपातिक संख्या हो। अनुपातिक संख्या हो। अनानुपातिक हो या अनुपातिक हो। तो के गर्ने? यो बेठिक छ, क्रस चिन्ह दिने। अब हेर तिमीहरूले भन्छ यहाँ Z contained by N contained by W। के छ यो? बेठिक छ। के हो? बेठिक छ। यो बेठिक छ। अब हेर यसमै छ सबै अनुपातिक संख्या वास्तविक संख्याको समूह हुन्। सबै अनुपातिक संख्या वास्तविक संख्याको समूह हुन्। यो ठीक छ। यो के छ? ठीक छ। ल यसपछि अर्को 2 मा आउने। कतिमा? 2 मा आउने। यहाँ भन्छ कमा 2 मा दिएका संख्या अनुपातिक संख्या हुन् वा अनानुपातिक संख्या के हुन्? छुट्याउनुहोस् र किन? दिएका संख्याहरू अनुपातिक संख्या हुन् वा अनानुपातिक संख्या हुन् के हुन्? छुट्याउनुहोस् र किन? हेर तिमीहरू यहाँ छ कमा छ 3/4। कुन संख्या हो? रेशनल हो कि इरेशनल हो, अर्थात अनुपातिक हो कि अनअनुपातिक हो। तो हेर यो अनुपातिक संख्या हो। कुन संख्या हो? अनुपातिक संख्या हो। 3/4 अनुपातिक संख्या हुन्, अर्थात यो p/q फर्ममा छ। p के हो? पूर्ण संख्या हो। q पनि पूर्ण संख्या हो र q 0 छैन। q 0 छैन। q 0 छैन। हेर यो के हो? यो अनुपातिक संख्या हो। अब हेर तिमीहरूले खमा छ √2। तो √2 भनेको √2/1। अब हेर यो
पूर्णाङ्क हो नि, यो पूर्णाङ्क होइन। √2 पूर्णाङ्क होइन, त्यसैले यो के हो? यो अनानुपातिक सङ्ख्या के हो? अनानुपातिक सङ्ख्या हो। त्यसैले यो अनानुपातिक सङ्ख्या अर्थात् इरेसनल नम्बर हो, इरेसनल नम्बर हो। अब तिमीहरूले ग नम्बर, कति नम्बर? ग नम्बर ग के भन्छ? √5 मतलब √5 मतलब √5/1। अब हेर, यो चाहिने यो √5 - 1 यसमा के छ? यो √5 पूर्णाङ्क होइन, पूर्णाङ्क होइन। √5 के हो? पूर्णाङ्क होइन। त्यसैले के भयो? यो अनानुपातिक सङ्ख्या भयो, अनानुपातिक सङ्ख्या भयो, अनानुपातिक सङ्ख्या भयो। अब हेर, यसपछि छ 2/5। अब हेर 2/5 यो के हो? अनुपातिक सङ्ख्या हो, अनुपातिक सङ्ख्या हो। किनभने 2/5 अर्थात् P/Q। यो के हो? 2 पूर्णाङ्क हो, Q पनि पूर्णाङ्क हो, अर्थात् यो पूर्णाङ्क, यो पनि पूर्णाङ्क हो, यो पनि पूर्णाङ्क हो। के भने यसलाई? अनुपातिक सङ्ख्या भन्ने। के भन्ने? अनुपातिक सङ्ख्या भन्ने। अङ्गमा छ 10/20। यो के हो? P/Q को फर्ममा छ। यो 0 छैन, यो 0 छैन, 0 भन्दा बढी छ होइन? त के भयो? यो अनुपातिक सङ्ख्या हो, अर्थात् रेसनल नम्बर हो। के हो? रेसनल नम्बर हो, अर्थात् अनुपातिक सङ्ख्या हो। अब तिमीहरूले यसपछि अब तिमीहरू नम्बर 6 मा के छ? 3.57 भयो। अब तिमीहरूले ल यसलाई गर त, यसको के भइहाल्छ? 3.57 बट्टा यसको सट्टा 1 और 2टा 0। अब हेर, यो के भयो? P/Q को फर्ममा गयो। यो पनि पूर्णाङ्क हो, इन्टिजर हो, इन्टिजर। यो पनि पूर्णाङ्क हो, इन्टिजर हो होइन? त्यो यो रेसनल नम्बर हो, अर्थात् अनुपातिक सङ्ख्या हो, अनुपातिक सङ्ख्या हो। के हो? अनुपातिक सङ्ख्या हो भयो। अब आऊ तिमीहरू अर्को नम्बरमा। ल यहाँ छ 3.5982 यो के? यो अन्त्यहीन पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो। अन्तहीन छ, अन्तहीन पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो। त्यसैले यो के हो? अनानुपातिक सङ्ख्या। कुन हो? अनानुपातिक सङ्ख्या अर्थात् इरेसनल कुन हो? इरेसनल नम्बर, इरेसनल नम्बर हो, अर्थात् अनानुपातिक सङ्ख्या हो भयो। यो
अनानुपातिक संख्या हो, इरेशनल नंबर हो, इरेशनल नंबर हो। अब यार तिमीहरू यसपछि अब तिमीहरू सहीको ज नंबर, कति नंबर? ज नंबर के छ यहाँ? 15 छ। 15 भनेको 15/1 अर्थात् यो p बट्टा q को फर्ममा गयो, जहाँ यो पनि पूर्णांक हो, यो पनि पूर्णांक हो। तो के यो अनुपातिक संख्या हो, के हो? अनुपातिक संख्या हो। अब हेर यसपछि आऊ तिमीहरू माइनस पर्छ हैन? अच्छा ठिक छ, -15 ल, के यो अनुपातिक संख्या हो। अब आऊ तिमीहरू छ मा, यहाँ के छ? 0.873 डॉट। अब यार कौन संख्या हो? तो यो अंतहीन पुनरावृत्ति नहुने दशमलव संख्या हो, अर्थात यो अनानुपातिक संख्या हो। के हो? अनानुपातिक संख्या हो। अनानुपातिक अर्थात IR हो, अनानुपातिक संख्या हो। अब यार तिमीहरूले अब आऊ तिमीहरू यमा के छ? यो -169। अब हेर यसलाई कति हुन्छ? यसको वर्गमूल कति हुन्छ? 13 हुन्छ। के हुन्छ? वर्गमूल 13 हुन्छ। अर्थात के लेख्ने यसलाई? 13/1। अब हेर यो p छ, यो q छ, यो p/q को फर्ममा गयो। तो के भयो? यो अनुपातिक संख्या भयो। के भयो? अनुपातिक संख्या भयो, अर्थात q भयो। के भयो? q भयो। यो पूर्णांक हो, यो पनि पूर्णांक हो। p/q को फर्ममा छ, यो अनुपातिक संख्या हो। अब तिमीहरूले यसपछि अब तिमीहरू टर्ममा के भन्छ? √3 छ। तो √3 लाई हेर त यो √3/1 यो पूर्णांक होइन। √3 पूर्णांक होइन, त्यसैले यो अनानुपातिक संख्या हो। के हो? अनानुपातिक संख्या हो, अर्थात इरेशनल नंबर। कुन हो? इरेशनल नंबर, अर्थात IR अनानुपातिक भयो। अब तिमीहरूले अब यता आऊ थमा के भन्छ? हेर √26। अब हेर यसलाई √26/1 लेखे। अब हेर यो √26 यो पूर्णांक होइन, त्यसैले यो
अनानुपातिक संख्या हो, अनानुपातिक संख्या हो अर्थात के लेख्ने IR अनुपातिक संख्या हो। अनुपातिक संख्या हो। अब तिमीहरूले अब यो 2.5 डैश के यो अंतहीन पुनरावृत्ति हुने दशमलव संख्या हो अर्थात यो अनुपातिक संख्या हो। यसलाई अनुपातिकमा लेख्न सकिन्छ। यसलाई के भन्ने अनुपातिक संख्या हो अर्थात यो के भयो अनुपातिक संख्या भयो। अब हेर यसको मतलब हुन्छ 2.5555 यस्तै ज्यादै जान्छ यो। यसलाई चेन्ज गर्छ भने अनुपातिक संख्या भइहाल्छ अर्थात यो अनुपातिक संख्या हो, रेशनल नम्बर हो। अब हेर तिमीहरूले अब हेर 9 35/9 अब हेर यो P/Q को फर्ममा छ। यो पूर्णांक हो, यो पनि पूर्णांक हो, यो पनि पूर्णांक, यो पनि पूर्णांक। यसलाई के भन्ने अनुपातिक संख्या, यसलाई के भन्ने अनुपातिक संख्या हो अर्थात रेशनल नम्बर हो अर्थात Q लेख्ने के यो अनुपातिक संख्या अर्थात रेशनल नम्बर हो। अब तिमीहरूले यो P/Q टर्ममा छैन, P/Q को टर्ममा छैन अर्थात यो के हो यो अनानुपातिक संख्या हो। के हो अनानुपातिक संख्या हो अर्थात इरेशनल नम्बर हो। के लेख्ने चाहिँ इरेशनल नम्बर लेख्ने भयो। P/Q फर्ममा छैन, P/Q फर्ममा छैन। ल अब 1 र 2 सिद्धियो। अर्को नम्बर अर्को तिर पढाउँछु। धन्यवाद।